दर्शकवृन्द, आज देशका 7वटै प्रदेशले आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गर्दैछन्। संविधानले असारको 1 गते प्रदेशलाई बजेट ल्याउनै पर्ने बाध्यात्मिक व्यवस्था गरेकाले विभिन्न प्रदेशले बजेट सार्वजनिक गर्न लागेका हुन्। यसैबीच नेपाली कांग्रेसका मुख्यमन्त्री रहेको गण्डकी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरिरहेको छ। अब हामी गण्डकी प्रदेश सभातर्फ जोडिन चाहन्छौँ। कृषि क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, भौतिक पूर्वाधार विकासमा जोड दिँदै अधुरा तथा क्रमागत आयोजनाहरूलाई सम्पन्न गर्ने तथा पूर्वाधार विकास निर्माणका नयाँ आयोजनाहरूलाई विशेष प्राथमिकता दिने, संविधान प्रदत्त प्रदेश क्षेत्राधिकारका विषयहरू थप प्रभावकारी रूपमा अगाडि बढाउने, 6 संघीय सरकार र स्थानीय तहसँगको सहकार्य समन्वयलाई जोड दिने, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी, सर्वसुलभ, प्रविधि मैत्री बनाई नागरिकको पहुँच अभिवृद्धि गर्ने, सार्वजनिक सहकारी र निजी क्षेत्रमा उपलब्ध स्रोत साधनको उत्पादनशील क्षेत्रमा परिचालन गरी दिगो एवं उत्थानशील अर्थतन्त्र निर्माण गर्ने, यहाँ समन्वय, सहकार्य र एकताको भावना अनुसार प्रदेश सरकारका काम कारबाही अगाडि बढाउने। सभामुख महोदय, अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहमा भएको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु। 9 प्रदेश सरकारको स्रोतमा संकुचन भए तापनि आगामी आर्थिक वर्षका लागि स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदानलाई निरन्तरता दिएको छु। स्थानीय तहको खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था र राजस्व क्षमता समेतका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ रु 1 अर्ब 10 करोड विनियोजन गरेको छु। प्रदेश सरकार र स्थानीय तह बीचको साझेदारीका कार्यक्रमको लागि प्रत्येक स्थानीय तहमा रु 1 करोडका दरले विनियोजन गरेको छु। यसबाट स्थानीय तहका मागमा आधारित आयोजना पूरा हुने विश्वास लिएको छु। स्थानीय तहका प्रशासनिक भवन निर्माण साझेदारी कार्यक्रम अन्तर्गत निर्माणाधीन प्रशासनिक भवन पूरा गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश सरकारको एकल कर प्रशासन मार्फत सङ्कलन हुने सवारी साधन करबाट स्थानीय तहलाई राजस्व बाँडफाँड बापत रु 60 करोड हस्तान्तरण हुने अनुमान गरेको छु। सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। कोरोना रोगको रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार, प्रदेशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्न खोप खरिदको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कोरोना भाइरस कोभिड-19 रोगको रोकथाम, नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको छु। प्रदेश सरकार अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूको क्षमता विकास, पूर्वाधार निर्माण, सेवा प्रवाह सुधारका निम्ति आवश्यक रकम विनियोजन गरेको छु। संक्रामक तथा सरुवा रोग अस्पतालमा अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न भवन निर्माण गरी सेवा सुविधा विस्तार गर्न स्रोतको व्यवस्था गरेको छु। स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर, सर्वाइकल क्यान्सर र पाठेघरको क्यान्सरको शल्यक्रियामा लाग्ने खर्च प्रदेश सरकारबाट बेहोर्ने व्यवस्था मिलाएको छु। दुर्गम क्षेत्रका जटिल अवस्थामा रहेका गर्भवती, सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन एयरलिफ्टिङ कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी बजेट विनियोजन गरेको छु। नेपाल सरकार र स्थानीय तहसँगको साझेदारीमा शिशु, बालबालिका, किशोरी, अपाङ्गता भएका व्यक्ति, गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण सुधार कार्यक्रमलाई निरन्तरता दिन रु 1 करोड 50 लाख बजेट छुट्याएको छु। नेपाल सरकारको सहकार्यमा सबै जिल्ला अस्पताललाई 25 देखि 50 शैय्या र धौलागिरी अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ। प्रदेश सरकारको स्रोतबाट सबै जिल्ला अस्पतालमा 2 देखि 5 शैय्याको
सघन उपचार कक्ष निर्माण कार्य सम्पन्न गराउन आवश्यक बजेट विनियोजन गरेको छु। 50 शैय्या भएका अस्पतालमा आँखा उपचार सेवा, मृगौला पीडित बिरामीका लागि डायलिसिस सेवा, ज्येष्ठ नागरिक उपचार वार्ड सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। मुख्य राजमार्गमा पर्ने नवलपुरको मध्यबिन्दु अस्पताल, तनहुँको धमौली अस्पताल, बागलुङको धौलागिरी अस्पताल, स्याङ्जाको भिरकोट नगर अस्पताललाई ट्रमा सेन्टरको रूपमा स्तरोन्नति गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गोर्खा जिल्लाको आँपपिपल अस्पताललाई 50 शैय्याको अस्पताल बनाउन प्रक्रिया अगाडि बढाउने व्यवस्था गरेको छु। गण्डकी विश्वविद्यालयमा 350 शैय्याको जनरल, 50 शैय्याको मुटु रोग, 50 शैय्याको अर्बुद रोग, 50 शैय्याको मृगौला रोग सहित 500 शैय्याको शिक्षण अस्पताल स्थापनाको लागि विस्तृत आयोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्ति, असहाय, अशक्त, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाएको छु। क्यान्सर, मुटु रोग, मृगौला, सिकल सेल एनिमिया, स्पाइनल इन्जुरी, पार्किन्सन, अल्जाइमर्स, हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिरामीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै यस्ता रोगबाट पीडित बिरामीहरूलाई दोहोरो नपर्ने गरी औषधि उपचारको लागि मासिक रु 4000 को दरले सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छु। प्रदेश मातहतका अस्पतालहरूबाट 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचार सुविधा दिइनेछ। प्रदेशका नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न स्वास्थ्य बीमा सरकारको जिम्मा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य स्वयंसेवकहरूलाई प्रदेश मातहतका जिल्ला स्वास्थ्य कार्यालय मार्फत वार्षिक रु 6000 प्रोत्साहन भत्ता दिने व्यवस्था मिलाएको छु। आयुर्वेद तथा प्राकृतिक चिकित्सा लगायतका वैकल्पिक चिकित्सा सेवालाई प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। शिक्षा तथा विज्ञान प्रविधि, गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको पूर्वाधार विकास गरी आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। गण्डकी विश्वविद्यालय अन्तर्गत सूचना प्रविधि विषय र शिक्षण अस्पताल स्थापना गरी चिकित्सा विज्ञान विषयको अध्ययन अध्यापन कार्य आगामी आर्थिक वर्षमा सुरु गर्ने गरी बजेटमा आवश्यक व्यवस्था मिलाएको छु। प्रदेशमा विज्ञान र प्रविधिको अध्ययन अनुसन्धान विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठानको सञ्चालन, प्रयोगशालाको स्थापना र उपकरण खरिद तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अनुसन्धान वृत्तिका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। MBBS लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका शहीद र बेपत्ता परिवारका छोराछोरी, द्वन्द्व पीडित, दलित, लोपोन्मुख, अल्पसंख्यक तथा गरिब विद्यार्थीहरूलाई थप प्रोत्साहन गर्न शहीद दिलबहादुर रम्तेल स्मृति उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शहीद स्मृति आवासीय विद्यालयको संरचना, स्तरोन्नति तथा मर्मत सम्भारको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सामाजिक सुरक्षा, श्रम तथा रोजगार र संस्कृति, नेपाल सरकारको सहकार्यमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापनाको लागि रु 5 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका विपन्न समुदायको उत्थान, सशक्तिकरण, विकासका निम्ति विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। कोरोना महामारीका कारण अभिभावक गुमाएका बालबालिकालाई सामाजिक सुरक्षा बापत मासिक रु 5000 का दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छु। साथै कोरोनाका कारण मृत्यु भएका व्यक्तिहरूका परिवारका लागि रु 50,000 आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छु। द्वन्द्व पीडित तथा शहीद परिवार र द्वन्द्वका क्रममा घाइते नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी
परिचय पत्रको व्यवस्था गर्न, राहत प्रदान गर्न, शहीद स्मारक संरचनाहरूको मर्मत सम्भारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बहुसांस्कृतिक ग्रामको स्थापना गरी जाति, भाषा, कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण एवं विकासमा विशेष जोड दिएको छु। गीत, सङ्गीत, कला, साहित्य, नाटक, लोकदोहोरी तथा नृत्यको प्रदेश स्तरीय कार्यक्रम सञ्चालनको निम्ति प्रोत्साहन स्वरूप आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेश प्रज्ञा प्रतिष्ठानको लागि पूर्वाधार निर्माण र सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका स्थान तथा सङ्ग्रहालयहरूको संरक्षण, सम्वर्धन र विकासका कार्यक्रमहरूलाई निरन्तरता दिन र एक जिल्ला एक शहीद स्मारक पार्क निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गोर्खाको च्याङ्लीमा कुमाल जातिको सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला जागृति एवं आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक सशक्तिकरण गर्न सक्षम महिला इमानदार समानान्तर पाइला कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक प्रतिबद्ध। दर्शकवृन्द, हामी गण्डकी प्रदेशको प्रदेशसभा बैठकको प्रत्यक्ष प्रसारणको क्रममा थियौँ। गण्डकी प्रदेशले आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरिरहेको छ। गण्डकी प्रदेशले कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई 50,000 दिने, त्यसैगरी द्वन्द्व पीडितलाई परिचय पत्र उपलब्ध गराउने, राहतको व्यवस्था गर्ने, द्वन्द्व स्मारकलाई व्यवस्थापन गर्ने र कोरोनाबाट भएको प्रभाव, यसको जोखिमको न्यूनीकरण र कोरोना संक्रमणबाट असर परेका क्षेत्रलाई पुनरुत्थान गर्नको लागि बजेट विनियोजन गरिएको बताइएको छ। त्यसैगरी पोखरालाई पर्यटकीय केन्द्र बनाउने गरी पर्यटन पूर्वाधार विकासको लागि पनि बजेट विनियोजन गरिएको छ भने नदी व्यवस्थापन, शिक्षालयको स्तर उन्नति, त्यसैगरी स्वास्थ्य संस्थाको अझ स्तर उन्नति गर्नको लागि बजेट सार्वजनिक गरिएको छ र गण्डकी प्रदेशभित्रका विभिन्न जिल्लामा शैक्षिक संस्थालाई प्रवर्धन गर्नको लागि सोही अनुसारको बजेट विनियोजन गरिएको छ भने विभिन्न अस्पतालमा क्षमता वृद्धि गर्नको लागि केही अस्पताललाई स्तर उन्नति गरिएको छ र केही अस्पताललाई थप सुविधा सम्पन्न बनाउनको लागि आगामी आर्थिक वर्षमा बजेट सार्वजनिक गरिएको छ र बजेटले सम्बोधन गर्ने बताइएको छ। मुलुकका 7वटा प्रदेशमध्ये गण्डकी प्रदेशमा मात्रै कङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। कङ्ग्रेसबाट मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले केही दिन अघि मात्रै मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। उनले मन्त्री परिषद पनि विस्तार गरि नसकेकाले आफैले अर्थ मन्त्रालयको समेत जिम्मेवारी लिएकाले बजेट प्रस्तुत गरिरहेका छन्। विभिन्न प्रदेशले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिरहेको छ। विभिन्न प्रदेशले कोरोना संक्रमणको जोखिमको न्यूनीकरण, कोरोनाको नियन्त्रण, त्यसपछि कोरोनाले पारेका प्रभावको जोखिम न्यूनीकरण र प्रभावको असर घटाउनको लागि बजेटले सम्बोधन गर्ने भनेर बताइरहेका छन्। संविधानले असारको 1 गते प्रदेश सरकारलाई बजेट सार्वजनिक गर्नै पर्ने व्यवस्था गरेको छ र सोही अनुसार बजेटको बाध्यकारी व्यवस्था अनुसार बजेट यति बेला सार्वजनिक भइरहेको छ।